Okay, so question number 5 मा अब हामी हेरौं question number 5 मा के भनेको छ भन्दाखेरि निम्नलिखित बिन्दुहरू बाहिर जाने वृत्तको समीकरण पत्ता लगाउनुहोस् भनेको छ हैन भनेको कुनै एउटा वृत्त छ हामीसँग मानौ अब यो वृत्तको हामीले समीकरण पत्ता लगाउनु पर्यो तर यो वृत्तको के दिएको छ हामीलाई भने यो वृत्त चाहिँ कुनै 3 बिन्दुहरू हैन यो क्वेशनमा दिएको 3टा बिन्दुहरू भएर जान्छ -2,2 जस्तो ए नम्बर हेर्ने हो भने 2,4 र 4,0 तीनटा बिन्दु भएर जाने वृत्तको समीकरण हामीले पत्ता लगाउनु पर्ने छ र वृत्तको समीकरण पत्ता लगाउनलाई हामीलाई चाहिने कुरा के हो भन्दाखेरि एउटा हो अर्धव्यास अथवा रेडियस र अर्को केन्द्रबिन्दु है अथवा सेन्टर h, k यदि यो दुईटा कुरा हामीसँग छ भने हामीले सजिलैसँग वृत्तको समीकरण चाहिँ निकाल्न सक्छौं किनभने त्यसको सूत्र छ x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर इज इक्वल टु r स्क्वायर ओके यो सूत्र छ तर हामीलाई न त रेडियस दिएको छ न त हामीलाई सेन्टर दिएको छ हैन हामीलाई त के दिएको छ त वृत्तको कुनै तीनटा बिन्दुहरू मात्र दिएको छ भने यस्तो अवस्थामा हामीले कसरी समीकरण पत्ता लगाउन सक्छौं त त्यो हामीले अब हेर्छौं है त ल कुनै एउटा क्वेशन मानौ यसको हामी हेरौं क्वेशन नम्बर ई है इफ यु लुक एट क्वेशन नम्बर ई यसमा के भनेको रहेछ भने तीनटा बिन्दुहरू हामीलाई दिएको रहेछ वृत्तमा पर्ने तीनटा बिन्दुहरू हामीलाई दिएको छ एउटा 2,6 एउटा 6,4 र एउटा -3,1 अब यी बिन्दुहरू भएर जाने वृत्त कस्तो होला त पहिला यसलाई चित्रमा हेरौं हामीले हैन यी तीनटा बिन्दुहरू हामीलाई भए यहाँ क्वेशनमा नाम नदिएको भए पनि हामीले ए बी र सी भनेर लेख्यौं अब एउटा वृत्त कोरौं जुन चाहिँ यी तीनटा बिन्दुहरू भएर जान्छ अब हामीले पत्ता लगाउनु पर्ने छ यो वृत्तको समीकरण है त्यो समीकरण पत्ता लगाउनको लागि पहिला मैले के लेखे त दिएका बिन्दुहरू ए बी र सी छन् यी बिन्दुहरू लेखेँ त्यसपछि अब यो वृत्तको केन्द्र बिन्दु मैले आफैले एज्युम गर्छु सेन्टरलाई म आफैले मान्छु पी एच, के अब हेरौं त अब यो केन्द्र बिन्दुलाई मैले ए भन्ने बिन्दुसँग जोडे भने यसलाई मैले अर्धव्यास भन्न मिल्छ त्यस्तै बी भन्ने बिन्दुसँग जोडे भने त्यसलाई पनि अर्धव्यास भन्न मिल्छ र सी भन्ने बिन्दुलाई मैले जोडे भने पी र सी लाई जोडे भने त्यसलाई पनि मैले के भन्न मिल्छ त अर्धव्यास भन्न मिल्छ रेडियस भन्न मिल्छ हैन र यी तीनटै रेडियसहरू तीनटै अर्धव्यासहरू एउटै वृत्तका अर्धव्यास भएको हुनाले यिनीहरू चाहिँ इक्वल हुन्छन् बराबरी हुन्छन् अर्थात PA = PB = PC हुन्छ यो वृत्तमा है अब म के गर्छु भने पालै पालो PA PB र PC पत्ता लगाउने कोसिस गर्छु अर्थात P देखि A सम्मको दूरी PA P देखि A सम्मको दूरी भनेकै PA को लेन्थ हो लम्बाई हैन र PA पत्ता लगाउनको लागि मसँग अथवा PB पत्ता लगाउनलाई PC पत्ता लगाउनलाई कुनै दुई बिन्दुहरू बीचको दूरी पत्ता लगाउनको लागि डिस्टेन्स फर्मुला दूरी पत्ता लगाउने सूत्र त हामीसँग छँदैछ है हेरौं त यी तीनटा अर्धव्यासहरू हामीसँग छन् अब हामी पालै पालो PA PB र PC फाइन्ड गर्ने एउटै प्रक्रिया हुन्छ एउटै प्रोसेस हुन्छ एउटै फर्मुला हुन्छ है त्यो फर्मुला के हो त यो हो हामीलाई थाहा छ दूरी पत्ता लगाउने सूत्र D = x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर यस्तो सूत्र छ अब मानौ तिमीले PA पत्ता लगाउने हो यो पहिलो अर्धव्यास PA पत्ता लगाउने हो भने P लाई भन्न पर्यो x1 y1 र A लाई भन्न पर्यो x2 y2 हैन x1 y1 र x2 y2 भइसकेपछि अनि हामीले यो PA को लम्बाई निकाल्न सक्छौं हैन x1 y1 h, के हुने भयो x2 y2 2,6 हुने भयो यसलाई राम्रोसँग बुझौं है त किनभने जसरी PA फाइन्ड गर्यो त्यसैगरी PB र PC पनि फाइन्ड गर्ने हो त्यही भएर यसलाई अलिकति ध्यान दिएर हेर्नु यो भयो x1 y1 h, k र यो भयो x2 y2 जुन चाहिँ 2,6 छ अब यो सूत्र प्रयोग गरौँ दूरी पत्ता लगाउनको लागि हामीले क्लास 9 मा धेरै प्रयोग गरेको सूत्र हो कुनै दुई बिन्दुहरू बीचको दूरी पत्ता लगाउने सूत्र x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर अनि PA = अब हेर्नुस् है x2 - x1 भन्दाखेरि के राख्नु पर्यो त मैले x2 भनेको 2 छ x1 भनेको h छ 2 - h होल स्क्वायर त्यसैगरी y2 - y1 होल स्क्वायर 6 - k होल स्क्वायर हुने भयो हैन त अब यसलाई फर्दर सिम्प्लिफाई गर्नलाई सरल गर्नलाई के गर्नु पर्यो यहाँनेर सूत्र प्रयोग गर्नु पर्यो a - b होल स्क्वायर यहाँनेर पनि सूत्र प्रयोग गर्नु पर्यो ब्र्याकेटलाई खोल्नको लागि a - b होल स्क्वायर हैन
त्यसो गर्यो भने के हुन्छ त a minus b होल स्क्वायर भनेको a स्क्वायर minus 2ab plus b स्क्वायर अर्थात यहाँबाट के आउने भयो यो आउने भयो a स्क्वायर भनेको 2 स्क्वायर minus 2ab plus b स्क्वायर त्यसैगरी यो 6 minus k बाट के आउने भयो त यति आउने भयो 6 स्क्वायर minus 2 into 6 into k plus k स्क्वायर अब यो तीनटा गुणन गरौँ हैन 2 into 2 into h it is 4h यो तीनटालाई पनि गुणन गरौँ 12 के हुन्छ यहाँबाट यो 6 स्क्वायर भनेको 36 हो र यो 2 स्क्वायर भनेको कति हो त 4 यसरी हामीले के लेख्न मिल्ने भयो त अर्को लाइनमा गएर हामीले भन्दाखेरि under the root 4 square plus 4h sorry minus 4h plus h square plus 36 minus 12k plus k square है अब यसलाई हामी कुनलाई जोड्न मिल्ने छ त यहाँ 36 छ यहाँ 4 छ यसलाई जोड्न पनि मिल्छ र अरु नम्बरहरुलाई मिलाएर लेख्दाखेरि हामीले के लेख्न सक्छौं भने h square plus k square minus 4h minus 12k plus 40 यसलाई हामी समीकरण 1 भनेर मानौं के पत्ता लगायौं हामीले अहिले pa पत्ता लगायौं र त्यसलाई समीकरण 1 भन्यौं अब यसैगरी pb पनि पत्ता लगाउने र pc पनि पत्ता लगाउने है सेम प्रोसेस सेम फर्मुला अगाडि बढौं pb पत्ता लगाउँ है त pb को लागि अब के हुने हो p को मान हुन्छ x1 y1 र b को मान हुन्छ यो जुन 6,4 छ त्यो x2 y2 र यो जुन pb पत्ता लगाउने सूत्र पनि त्यही हो यसमा पनि x1 x2 को मान y1 y2 को मान राखेर हेरौं यसमा पनि a - b होल स्क्वायर को सूत्र प्रयोग गरौं यहाँ पनि a - b होल स्क्वायर को सूत्र प्रयोग गरौं हैन यो सूत्र प्रयोग गर्दा के हुन्छ त a स्क्वायर - 2ab + b स्क्वायर त्यसलाई यहाँ लेखे मैले त्यसैगरी यहाँ a - b होल स्क्वायर त्यो भनेको a स्क्वायर - 2ab + b स्क्वायर है अनि योबाट 8k यसलाई गुणन गर्दा कति आउँछ 12h 6 * 2 * h भनेको 12h 6 स्क्वायर भनेको कति हो 36 4 स्क्वायर भनेको कति हो 16 हो के नि त भनेपछि यी सबै मानहरुलाई क्याल्कुलेट गरेर हामीले हेर्दाखेरि कति देखियो 36 - 12h plus h square plus 16 minus 8k plus k square यो pb को मान भयो हैन यसमा पनि यहाँ 16 छ र यहाँ 36 छ यो दुईटालाई जोड्न सकिन्छ जोडेर अनि अरु सबै टर्म्सहरुलाई मिलाएर अरेन्ज गरेर लेख्दाखेरि pb को मान आयो h square plus k square minus 12h minus 8k plus 52 यसलाई हामी समीकरण 2 मानौं है अघि pa पत्ता लगायौं त्यसलाई समीकरण 1 भन्यौं अहिले pb पत्ता लगायौं यसलाई हामी समीकरण 2 भन्यौं अब हामी pc पत्ता लगाउँछौं र त्यसलाई समीकरण 3 भन्छौं हैन र pc पत्ता लगाउनको लागि पनि त्यही सेम प्रक्रिया नै हो अब हेरौं त pc को लागि p को कोअर्डिनेट हुने भयो x1 y1 c को कोअर्डिनेट हुने भयो x2 y2 अनि सूत्र त्यही हो x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर त्यसमा मानहरु राखौं यहाँ अलिकति सम्झिनु पर्ने कुरा चाहिँ के छ यसमा भनेदेखि x2 चाहिँ इट इज -3 है माइनस छ भने माइनसमै राख्नु पर्यो हामीले अनि त्यसपछि फेरि पनि अहिले जस्तो a - b होल स्क्वायर यतापटि पनि a - b होल स्क्वायर a स्क्वायर - 2ab + b स्क्वायर लेख्नु पर्यो अर्कोमा पनि a स्क्वायर - 2ab + b स्क्वायर लेख्नु पर्यो यो सूत्र प्रयोग गर्ने त्यसपछि गुणन गर्ने हैन यो -3 लाई स्क्वायर गर्यो भने कति हुन्छ त माइनसबाट प्लस हुन्छ 9 हेरौं त यहाँ गुणन गर्दा कति हुन्छ यो पनि माइनस यो पनि माइनस दुईटा मिलेर यो प्लस हुन्छ र 2 * 3 गर्दा कति हुन्छ 6 हुन्छ इट विल बी 6h ओके 6h त्यस्तै यहाँ 1 स्क्वायर छ त्यसको भ्यालु 1 हुन्छ यो 2 * 1 * k गर्दाखेरि कति आउला 2k आउँछ हैन 2k आउँछ ओके भने त्यसलाई यसरी लेखौं यो भयो अब यसमा पनि यहाँ 1 छ र यहाँ 9 छ जसलाई हामी जोड्न सक्छौं 10 हुन्छ र अरु टर्म्सहरु सबैलाई मिलाएर लेख्दाखेरि pc को मान चाहिँ √h² + k² + 6h - 2k + 10 भयो यसलाई हामी समीकरण 3 मानौं अहिलेसम्म हामीले के गर्यौं भने pa पत्ता लगायौं pb पत्ता लगायौं र pc पत्ता लगायौं हाम्रो क्वेशन के हो यो वृत्तको समीकरण पत्ता लगाउने र मैले के भनेको छु भने समीकरण पत्ता लगाउनको लागि तिम्रो मेन टार्गेट के हुनुपर्छ त अर्धव्यास र केन्द्रबिन्दु पत्ता लगाउन सक्यौ भने तिमीले सजिलैसँग समीकरण निकाल्न सक्छौ र अर्धव्यास भनेको चाहिँ pa पनि अर्धव्यास हो pb पनि अर्धव्यास हो र pc पनि अर्धव्यास हो यिनीहरु मध्येमा कुनै एउटा तिमीले निकाल्दाखेरि हुन्छ यदि h र k को मान थाहा भयो भने तिमीले यहाँ h र यहाँ k को मान सबै मानहरु राख्यौ भने pb फाइन्ड गर्न सक्छौ हैन त्यो नै के हुन्छ त अर्धव्यास हुन्छ
र h र k को मान के हुन्छ केन्द्रबिन्दु हुन्छ केन्द्रबिन्दु र अर्धव्यास भएपछि बल्ल समीकरण निकाल्न सक्छौं अहिलेसम्म हामीले के गर्यौं pa पत्ता लगायौं pb पत्ता लगायौं र pc पत्ता लगायौं है अब यो तीनटा पत्ता लगाइसकेपछि मैले के लेख्न सक्छु त pa = pb = pc किनभने यिनीहरू एउटै वृत्तका अर्धव्यासहरू हुन् सेम सर्कल रेडियस अफ द सेम सर्कल एन्ड दे आर इक्वल छन् यिनीहरू अब यो तीनटामा हामी के गर्छौं भने pa = pb मात्र लियौं है सुरुमा pa र pb लाई इक्वल मानौं pa = pb अब अगाडि हामीले pa पत्ता लगाएको थियो नि त रुट अन्डर कति कति थियो हामीले अगाडि निकालेको pa को मान राखौं अनि = pb कति हामीले अघि पत्ता लगाएको छ त्यो pb को मान पनि राखौं र सरल गरौँ यसलाई है त के हुन्छ के भन्न खोजेको मैले भन्दाखेरि pa को मान पनि राखे जुन अगाडि मैले फाइन्ड गरेको थिएँ नि h² + k² - 4h यो मैले राखे त्यसैगरी pb को मान पनि मैले राखे pa र pb दुईटैको मान मैले राखेँ यहाँसम्म ठीक छ अब हेर है pa र pb को मान राखिसकेपछि यो दुईतिर रुट छ नि = को दुईतिर रुट छ हेर = को दुई साइडमै रुट छ र यसको अगाडि केही नम्बरहरू छैन कोएफिसिएन्टहरू छैन जोडिएको केही पनि छैन रुट मात्र छ भने यस्तो अवस्थामा हामीले दुईतिर भएको रुटहरूलाई यतापटि भएको रुट र यतापटि भएको रुटलाई चाहिँ क्यान्सल गर्न पनि सक्छौं है यो कुरा सम्झ तिमीहरुले अथवा स्क्वायरिङ अन बोथ साइड दुवै साइडमा दुवै पक्षमा वर्ग गरेको जस्तै हो त्यो लेखिराख्नु भन्दा दुईतिरको रुटलाई तिमीले क्यान्सल गरिदिँदा पनि हुन्छ यो रुट र यो रुट क्यान्सल भयो रुट क्यान्सल भएपछि भित्रको नम्बरहरू बाहिर निस्के है अब यो बाहिर निस्किँदाखेरि फेरि के हुन्छ नि हेर है यतापटि लेफ्ट ह्यान्ड साइडमा पनि h² छ हैन यो h² र राइट ह्यान्ड साइडमा पनि h² छ जसलाई हामी काट्न सक्छौं लेफ्ट ह्यान्ड साइडमा पनि k² छ राइट ह्यान्ड साइडमा पनि k² छ जसलाई हामीले काट्न सक्छौं अनि जे बाँकी रहन्छ त्यो कुरालाई चाहिँ लेखौं अर्थात मैले के भन्न खोजिरहेको छु त भन्दा यो रुट र रुटलाई क्यान्सल गर्न सकियो यहाँ भित्र भएको h² र यतापटिको h² त्यसैगरी k² लाई पनि क्यान्सल गर्न सक्यो र बाँकी रह्यो -4h -12k + 40 अरु यतापटि छ अब अर्को स्टेपमा के गरौँ भने यो सबै नम्बरहरुलाई जुन यतापटि राइट ह्यान्ड साइडमा छन् यिनीहरुलाई वी हैव टु टेक देम टु द लेफ्ट ह्यान्ड साइड ओके लेफ्ट ह्यान्ड साइडमा लिएर जाऊ लेफ्ट ह्यान्ड साइडमा लिएर गएर अनि जसलाई जोड्न मिल्छ त्यसलाई हामीले जोडौं हैन लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि साइन चेन्ज हुन्छ जस्तो यहाँ -4h छ यताबाट आउँछ +12h and they will give you +8h यहाँ -12k छ यतापटिबाट +8k आउने -12 + 8 is -4k यहाँ +40 छ यताबाट -52 आउने that will give you -12 यसरी हामीले 8h -4k -12 = 0 पायौं अब के गर्छौं हामी भने यहाँ के कमन छ यो तीनटामा हैन यु क्यान सी समथिङ इज कमन 4 इज कमन त्यो 4 लाई कमन लियौ है कमन लिन त आउँछ साझा लिएको 4 साझा भयो 2h -k -3 यति बाँकी रह्यो अब यो 4 लाई लगेर हामीले राइट ह्यान्ड साइडमा 0 छ त्यहाँ लगेर डिवाइड गर्दिने हो भने 0 नै हुन्छ र बाँकी रहन्छ 2h -k -3 = 0 त्यसलाई हामी समीकरण 4 भन्छौं यो हामीले के गर्दाखेरि यति समीकरण 4 आयो त pa = pb गर्दाखेरि समीकरण 4 आयो अब pb = pc गर्ने अर्को स्टेपमा है त्यसबाट समीकरण 5 आउँछ pb = pc pb = pc गर्नलाई पनि त्यही प्रक्रिया हैन pb = pc pb को ठाउँमा pb कै मान राख जुन रुटमा अघि आएको छ pc पनि अगाडि हामीले फाइन्ड गरेछौं नि त्यो पनि रुटमा आएको छ त्यो भ्यालु राख अब यहाँ अगाडिको स्टेपमा गरेको जस्तै यहाँ पनि रुटहरु क्यान्सल भयो h² पनि क्यान्सल भयो दुई साइडमा k² पनि क्यान्सल भयो के बाँकी रह्यो त त्यसलाई लेखौं अनि यो राइट ह्यान्ड साइडमा भएको सबै क्वान्टिटीलाई लेफ्ट ह्यान्ड साइडमा लगेर जोड्न मिल्ने भए जोडौं माइनस गर्न मिल्ने भए माइनस गरौं हैन यहाँ -12h छ यतापटिबाट 6h पनि गयो भने -6h हुने हैन -18h हुन्छ त्यसैगरी 2k अहिले यहाँ माइनसमा छ यतापटि गयो भने प्लसमा हुन्छ -8 + 2 इज -6 त्यसैगरी 10 र 52 बाट 10 यता गएर माइनस भयो भने 42 हुने यस्तो आयो यहाँ के कमन छ त यो तीनटा हो भने के कुरा कमन देखिन्छ हैन देयर इज 6 कमन यसमा पनि 6 छ यसमा पनि 6 छ यसमा पनि 6 छ र अगाडि माइनस पनि छ त्यसकारण -6 लाई हामीले कमन है -6 कमन लियो भने के हुन्छ त यहाँबाट -6 कमन लिएपछि 6 3 जा 18 हो नि त यो 3h अनि माइनस कमन आएपछि यो साइन चेन्ज भयो यहाँ 6 त बाहिर गइसक्यो के बाँकी छ 42 बाट 6 गएपछि 7 बाँकी छ है वी हैव टेकन -6 एज आवर कमन
अब अघि गरे जस्तै यो -6 लाई लगेर हामीले यतापट्टि लगेर यहाँ डिभाइड गर्दियौँ भने 0 मा जान्छ र के कुरा बाँकी रहन्छ त त्यो बाँकी रहेको नै हाम्रो लागि के हुन्छ त समीकरण 5 हुन्छ हामीसँग समीकरण 4 पनि छ समीकरण 5 पनि छ हाम्रो टार्गेट के छ फेरि पनि नबिर्सौं सेन्टर केन्द्रबिन्दु र अर्धव्यास पत्ता लगाउनु पर्ने छ केन्द्रबिन्दु भनेको h र k को मान हो है अर्धव्यास भनेको PA भने पनि अर्धव्यास हो PB अथवा PC यी सबै अर्धव्यास हो जुन पनि निकाल्दा हुन्छ तिनीहरू बराबरी छन् है अब यो समीकरण जुन दुईटा आयो नि 4 र 5 यिनीहरुलाई एड गरौँ हामीले जोडौँ समीकरण 4 र 5 लाई जोडौँ समीकरण 4 यो यहाँ लेखे मैले समीकरण 5 यो समीकरण 5 यहाँ लेखे मैले यसलाई जोडौँ जोड्दाखेरि के हुन्छ भने हेर यो प्लस k र माइनस k छ यिनीहरु त क्यान्सल हुने भयो अनि यो 2h र यो 3h मिलेर कति h हुन्छ यो 5h अनि त्यस्तै गरी -3 र -7 मिलेर कति हुन्छ -10 हैन इक्वल टु 0 हुन्छ अर्को साइडमा यस्तो हुन्छ कस्तो हुन्छ त 5h - 10 इक्वल टु 0 अब 10 लाई अर्को साइडमा लिएर जाउँ 5h इक्वल टु 10 5 ले डिवाइड गरौँ h इक्वल टु 2 सो वी गट द भ्यालु अफ h h को मान चाहिँ आयो है अब यो h को मानलाई तिमीले समीकरण 4 मा अथवा समीकरण 5 मा जुन समीकरणमा राखे पनि हुन्छ h को मान राख समीकरण 4 मा राखेर हेरौँ है त यो 4 मा यो h भएको ठाउँमा हामीले h को मान 2 लगेर राखौँ 2 लगेर राख्दा के हुन्छ त 2 * 2 - k - 3 = 0 2 * 2 भनेको 4 हैन 4 - k - 3 = 0 अनि 4 - 3 भनेको कति हो त 1 हो हैन 1 - k = 0 यसबाट k को भ्यालु कति आउँदछ त 1 आउँदछ यसरी हामीले h र k पत्ता लगायौं h र k भनेकै के हो त फेरि हामीले सेन्टर पत्ता लगायौं अथवा केन्द्रबिन्दु पत्ता लगायौं कति रहेछ त त्यो वृत्तको केन्द्रबिन्दु भन्दाखेरि 2, 1 रहेछ है केन्द्रबिन्दु केन्द्रबिन्दु पत्ता लाग्यो अब अर्धव्यास पत्ता लगाउन मैले भने नि PA मा मान राखे पनि हुन्छ PB मा राखे पनि हुन्छ अथवा PC मा राखे पनि हुन्छ है अब म समीकरण 1 मा अथवा PA भएको ठाउँमा म h र k को मान राख्छु PA थियो यो यसमा h को ठाउँमा 2 राख्न मिल्यो k को ठाउँमा 1 राख्न मिल्यो हैन राखेर हेरौँ 2 स्क्वायर भयो 1 स्क्वायर भयो -4 * 2 -12 * 1 +40 हैन h र k को मान राख्यो अब यसलाई स्क्वायर गर जोड गुणन गर यसलाई सबैलाई हिसाब गर तिमीले कति आउँछ भन्दाखेरि यस्तो आउँछ 2 स्क्वायर गर्दा 4 1 स्क्वायर गर्दा 1 4 * 2 गर्दाखेरि 8 12 * 1 गर्दाखेरि 12 हैन अब यसलाई जोड and you get √25 र √25 भनेको कति हो त 5 हो त्यो वृत्त थियो अहिलेको सम्झ यस्तो वृत्त थियो र जुन PA छ त्यो PA भनेको चाहिँ अर्धव्यास हो सो यु हैव गट द रेडियस यो भन्दा अगाडि नै तिमीले केन्द्रबिन्दु त आइसकेछ अर्थात यो वृत्तमा के देखियो भने आवश्यक वृत्तको केन्द्रबिन्दु देखियो 2, 1 अर्धव्यास देखियो 5 अब केन्द्रबिन्दु र अर्धव्यास भइसकेपछि हामीले वृत्तको समीकरण निकाल्नु पर्यो समीकरण निकाल्ने प्रक्रिया चाहिँ क्वेशन नम्बर 2 को जस्तै सेम हुने भयो के छ त समीकरण पत्ता लगाउने सूत्र यो छ x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर = r². h को ठाउँमा h को मान राखौं 2 अनि k को ठाउँमा 1 राखौं r को ठाउँमा 5 राखौं यसरी मान राखेर हेरौं त्यसपछि यहाँ a - b होल स्क्वायर को सूत्र यहाँ a - b होल स्क्वायर को सूत्र प्रयोग गर्दाखेरि a² - 2ab + b² a² - 2ab + b² अनि 5² = 25 है अगाडि बढ्दै जाउँ सिम्प्लिफाई गर्दै जाउँ 2 * 2x गर्दाखेरि यो 4x हुने भयो यहाँबाट 2y आउने भयो हैन 2² भनेको 4 सो यो सबै भ्यालुहरुलाई हामीले लेख्यौं भने कति आउँछ त यसको रिजल्ट यस्तो आयो हैन x² - 4x + 4 + y² we got like this अब यसमा यहाँ 4 छ र यहाँ 1 छ यो 4 र 1 लाई जोड्दाखेरि कति हुन्छ 5 हुन्छ यतापट्टि 25 पनि छ हैन र यो सबैलाई लेफ्ट साइडमा ल्याउने इज इक्वल टु चाहिँ 0 लेख्ने है त समीकरण बनाउँदा जहिले पनि राइट ह्यान्ड साइडमा कति बनाउने भनेको थियो हामीले 0 बनाउने भनेको थियो यसो गर्दाखेरि 5 अनि 25 लाई ल्याउँदाखेरि -20 हुन्छ फाइनली हामीले त्यो वृत्तको के गर्यौं त समीकरण पत्ता लगाउन सक्यौं तीनटा अर्धव्यासहरु निकाल्यौं त्यसलाई इक्वेट गर्यौं हामीले त्यसबाट दुईटा समीकरण बने त्यो दुईटा समीकरणलाई सल्भ गर्यौं जोडेर h र k को मान आयो त्यसपछि हामीले अर्धव्यास पनि निकाल्यौं र यो सूत्र प्रयोग गरेर वृत्तको समीकरण निकाल्यौं हैन अलि लामो जस्तो छ तर एकदमै इम्पोर्टेन्ट छ परीक्षाको दृष्टिले पनि सबैजनाले यो क्वेशनलाई जुन यो अहिले हामीले गरेको क्वेशन नम्बर छ यसमा रहेका 6 वटा क्वेशन छन्
सबै 6 वटै क्वेसन कम्प्लिट गर्ने है त ल थ्यांक यू